एस्पैरागस यानी कि कुरिलो को तरकारी लहेरमै त कसरी बनाउने कुरिलोलाई मैले धोएर राखिसकेकी छु र तपाईले यो कुरिलोलाई बाहिरको बोक्रो निकालेर पनि खान सक्नुहुनेछ या अथवा ननिकाले पनि खान सक्नुहुनेछ यसलाई अब हामीले सानो सानो टुक्रामा काटौं र काट्दाखेरि तपाईले यसलाई यसरी बेन्ड गर्दा जहाँ नरम छ त्यहाँबाट त्यो भाचिने छ र यो यति भाग यसको खानालाई ठीक छ र मैले अर्को पनि त्यस्तै गर्छु यो पा यो भाग अलि कडा हुन्छ त्यही भएर यसलाई नखाऊ यताको भाग जति नरम छ यसलाई पनि यस्तो गरौँ कुरिलोबाट मैले कडा भाग छुट्याएर नरम नरम भागलाई राखिसकेकी छु अब यसलाई हामीले सानो सानो टुक्रामा काट्छौँ तपाईँले सानसानो टुक्रामा काट्दाखेरि एउटा एङ्गल बनाएर काट्न सक्नुहुनेछ यसरी या अथवा हातले पनि भाँच्दा हुन्छ कुरिलोलाई हामीले सानो सानो टुक्रामा काटेर ठिक पारिसकेका छौँ अब लागौँ पकाउनतिर कुरिलोको तरकारीको लागि चाहिने सामग्रीहरू मैले यहाँ काटेर ठिक्क पारिसकेको छु यहाँ सानो सानो काटेर मसिनो काटेको प्याज अदुवा लसुनको मसिनो काटेको हरियो खुर्सानी एउटा रातो खुर्सानी जिरा तोरी साथै दुई चम्मच जति बेसन र तिनदेखि चार चम्मच दही अब पकाउनतिर लगाउँ है त अब एउटा प्यानमा दुई टेबल स्पुन जति तेल लिने अब हाम्रो तेल तातिसकेको छ अब यसमा हामीले एक एक गरेर रातो खुर्सानी जिरा कोपी हरियो खुर्सानी प्याज अदुवा लसुनको सानो मसिनो गरेर काटेको कुराहरू हामी अब राख्छौँ र यसलाई अब मिक्स गरौँ सफ्टै गरौँ केही छिनसम्म केही छिनको लागि अब यसमा हाम्रो हल्का सोते भइसकेको छ अब यसमा हामीले बेसार र स्वाद अनुसारको नुन राखौँ र यसलाई फेरि मिक्स गरौँ सते भएर ठिक्क परिसकेको छ अब यहाँ हामीले मसिनो गरी काटेर राखेको यो कुरिलोको तरकारीलाई यसमा मिसाउँ यसलाई पनि मिक्स गरौँ मिक्स गरेपछि यसलाई मध्यम आँचमा पाँच मिनट जति पाक्न दिउँ ढाकेर राखौँ पाँच मिनट भइसकेको छ अब हामीले निकालौँ हाम्रो कुरिलो राम्ररी पाकिसकेको छ धेरै पकाउने होइन हल्का क्रन्ची हुँदासम्म पकाउने हो एकदम ठिक छ अब यसलाई यो बेसन चनाको दाल जसलाई भनिन्छ चनाको पिठो बेसनलाई राखेर यसलाई मिक्स गर्ने बेसन राखेर मिक्स गरिकन सकेको छु बेसनलाई अलिक छिन पाक्न दिउँ र यसलाई एकदेखि दुई मिनटसम्म फेरि लो हिटमा ढाकेर राखौँ दुई मिनट भइसकेको छ बेसन पनि राम्ररी पाकिसकेको छ अब यसमा हामीले दही हालौँ यहाँ राखेको दही अब यो मिक्सचरलाई दहीमा राम्ररी मिक्स गरौँ लगभग हाम्रो नयाँ तरिकाले दही बेसन राखेर बनाइएको यो कुरिलोको तरकारी अब रेडी छ
तपाईहरुले पनि यो रेसिपी घरमा बनाउनु होला र खानु होला।